संसद में प्रतिनिधित्व करने सबै दलहरुलाई प्रमुख प्रतिपक्षी दल पूर्व प्रधानमंत्री केपी शर्मा ओली लगायत सबैलाई आमंत्रण गरिएको थियो र प्रधानमंत्री जीले आयोजना गरेको यस बैठक में संसद में प्रतिनिधित्व करने सबै दलहरु उपस्थित हुनुभयो तर प्रमुख प्रतिपक्षी दल एमाले आज उपस्थित हुनु भएन र उहाँहरूले संसद अवरोध गरिरहनु भएको छ र उहाँहरूसँग संवाद र वार्ता गर्नका निमित्त यो भन्दा अगाडि सभामुख जीले पनि एउटा यस्तै किसिमको सर्वदलीय बैठकको आयोजना गर्नुभयो त्यहाँ पनि उहाँहरू अनुपस्थित हुनुभयो र अहिले सम्माननीय प्रधानमन्त्री जीले आयोजना गरेको बैठकमा पनि उहाँहरू अनुपस्थित हुनुभएको छ यसले उहाँहरू संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिन्छ जुन कुरा अहिले मुलुकको आवश्यकता भन्दा भिन्न छ र आज संसदमा उपस्थित सम्पूर्ण राजनीतिक दलका नेताहरू को उपस्थिति थियो र यो उपस्थितिमा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको छ उहाँ आज अनुपस्थित भए पनि फेरि पनि म उहाँलाई आमन्त्रण गर्छु र उहाँ आउनु हुनेछ र आफ्नो कुराहरू राख्नु हुनेछ भनेर सम्माननीय प्रधानमन्त्री जीले भन्नुभएको छ र आजको बैठकको निचोड के छ भनेदेखि संघीय संसदलाई निर्वाध र मर्यादित हिसाबले अगाडि बढाउनका निमित्त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र खास गरेर यसका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सकारात्मक भूमिका निर्वाह गरोस् भन्ने आजको आग्रह छ र अहिले संसदमा प्रतिनिधि सभामा 33 वटा विधेयकहरू छन् जुन विधेयक नेपाली जनताका दैनिक आवश्यकतासँग सरोकार राख्ने विधेयकहरू छन् त्यस्तै गरेर राष्ट्रिय सभामा 27 वटा विधेयकहरू छन् अहिले यी विधेयकहरू अन्योलको अवस्थामा छन् यस किसिमको परिस्थितिमा अहिले संसदको संघीय संसदको बैठक आवश्यक छ र यो आवश्यकतालाई महसुस गरेर आगामी हुने बैठकहरूमा उहाँहरूको उपस्थिति होला भन्ने विश्वास हामीले लिएका छौँ धन्यवाद।